म त कति धेरैजनासँग प्रेममा छु अहिले त म इनफ्याक्ट आई डोन्ट नो यो मलाई लागेको मात्र मेरो थट हो कि के हो मैले हेरेको इभन तपाईँलाई थाहा छैन मैले त इन्स्टाग्राममा मैले यस्तो यस्तो मेसेज पाउँछु बिन्ती छ केकीजी आजदेखि कुनै पनि टिमको सपोर्ट नगरिदिनुहोस् जब के अरे टार्गेट लाइनमा पुगिसकेको हुन्छ डी एरियामा त्यसपछि मलाई थाहा छैन म माथि के चढ्दो रहेछ होइन के हुन्छ मलाई थाहा छैन अस्ति त्यो नेमारलाई जर्सी तान्दाखेरि हुन्छ नि सर्ट्स तान्दाखेरि म यति गाली गरिरहेको थिएँ कि मेरो दिजु रुमबाट बसेर आएर धक्कुर्याएर यस्तोसँग गाली गरिरहेको थिएँ मेरो मुखमा ड्याममा हान्दैछु कि नराम्रो गाली गऱ्यो भनेर कि मुखै छोडेर लिटरली गाली गरिरहेको थिएँ कि रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ रमाइलो छमा म उत्सव छु र मसँग यति बेला हुनुहुन्छ तपाईँहरू सबैलाई थाहा छ विश्वकप चलिरहेको छ र यो विश्वकपमा सबैले आफ्नो देशलाई समर्थन गरिरहनु भएको छ र यस्तैमा मसँग दुईजना विश्वकपका भयङ्कर शुभचिन्तक स्टार्टिङदेखि नै गेम हेरिरहनुभएका विश्वकप लागिरहेका दुईजना नायिकाहरू हुनुहुन्छ अत्यन्तै सुन्दरी ट्यालेन्टेड ब्युटिफुल दुईजना नायिका हुनुहुन्छ ब्राजिलको समर्थन लिएर मसँग यति बेला हुनुहुन्छ नायिका बेनिसा हमाल मेरो पनि समर्थक देश हो त्यस्तै गरी अर्जेन्टिनाको समर्थन लिएर हुनुहुन्छ के अधिकारी Actually, we love each other. Thank you. She knows how to act in front of camera. ब्राजिलको टी सर्ट छ होइन किनभने ठुलो भयो कुशल मेरो ए मनबाट चाहिँ तिमी ब्राजिल हो तर टी सर्ट चाहिँ अलिअलि अर्जेन्टिना मिलेको छ राइट यो जुन टी सर्ट लगाइरहनु भएको छ केकीजी बेन्साजी यो हामीलाई उपलब्ध गराउनु भएको छ lagauna.com जस्तै तपाईँहरूले त्यहाँ lagauna.com लगइन गरेपछि आफूले चाहेको रोजेका सामानहरू लगाउन सक्नुहुनेछ स्पेसली अहिलेको लागि जर्सिजहरू अभाइलेबल छ होइन सबै देशको ओके वाओ हामीलाई किन चाहियो ब्राजिल एकदम राम्रो देखिरहेको छ बेन्सा एकदमै यो पहेँलो कलर त सुट गर्ने रहेछ थ्याङ्क यू सो मच एकदम राम्रो देखिरहेको छ धर्मकर्मसँग पनि निकट छ कि हो र धर्मबाट अलग राख्नुपर्छ यस्तो चिजहरूलाई ओके हामी दुवैजनाको टिमले बराबरीमा खेल रोक्नु भएको छ केकीको एक्सपेक्टेसन के थियो अर्जेन्टिनाले जुन गेम खेले थियो अर्जेन्टिना पनि बराबरीमा रोकिएको थियो त्यतिखेरको गेम हेरिरहँदाखेरि के लागेको थियो जित्छ भन्ने कतिको कन्फिडेन्ट थियो तर बराबरीमा रोकियो होइन मेरो लागि चाहिँ के थियो भने 4 years ब्याक लास्ट वर्ल्ड कपको कुरा गर्नुपर्दाखेरि फिनालेमा पुगेर हुन्छ नि डिफेन्डर च्याम्पियन लाइक हामी चाहिँ रनर्स अप भएर चाहिँ एन्ड गऱ्यौँ त्यो म्याच सो योपालि चाहिँ वर्ल्ड कप जसरी पनि अर्जेन्टिनाले लिएर जाओस् त्यही प्रकारको खेल प्रदर्शन गरोस् भन्ने मेरो चाहिँ ठुलो आशा र त्यही अनुसारको खेल प्रदर्शन नगरेको पनि होइन तर आइसल्यान्डलाई चाहिँ अन्डर एस्टिमेट गर्न सकिने टिम चाहिँ पक्कै पनि थिएन मैले पहिल्यैदेखि नै भनेको थिएँ मैले मेरो एउटा प्री म्याच प्रेडिक्सनमा पनि गएको थिएँ मैले त्यसमा भनेको थिएँ बिकज आइसल्यान्डले जुन प्रकारको खेल प्रदर्शन गरेको थियो 2016 युरोमा इङ्ल्यान्डलाई जितेर टप 8 आएको थियो त्यो टिम होइन त्यस्तै गरी योपालिको क्वालिफायर्समा पनि क्रोसियालाई जितेर आफ्नो टप लिस्ट फर्स्ट स्पट लिएर आएको टिम हो सो अन्डर एस्टिमेट चाहिँ गर्न मिल्दैन मैले भनि नै रहेको थिएँ भन्दा भन्दै पनि सुने अलिकति सुनेन जस्तो छ मेरो स्वर अलिक मसिनो छ मेसीले पेनाल्टी पनि मिस गर्नुभयो मिस पेनाल्टी हुनुभएको छ उहाँ होइन होइन हिरोको खेल अलिकति लास्टमा आउँछ र यस्तो हुन्छ कि पेनल्टीमा पाएको गोल हालेर के जित्नु फेरि चित्त बुझाउने बाटो हो कि होइन चित्त बुझाउने कुरा मात्रै हो है मैले पेनल्टी मिस हुने बित्तिकै मैले उसलाई टेक्स्ट गरेँ रियली ब्याड फर मेसी भनेर भनेको थियो इट्स ओके जस्ट अ गेम भनेर मैले टेक्स्ट गरेको थिएँ उसलाई कन्सोल गराउन चाहिँ मेरो ठुलो हात छ है नेमारलाई यति धेरै लडाइयो 90 मिनटको खेलमा 91 पटक नेमार लड्नुभयो होइन मलाई चाहिँ जस्तो स्विजरल्यान्ड भर्सेस ब्राजिलको गेम हुँदाखेरि चाहिँ अलिकति डर चाहिँ थियो कि किनभने नेमार फेब्रुअरीमा इन्ज्योर्ड हुनुभएको थियो र मार्चमा उहाँको अपरेसन भएको थियो त्यसले गर्दाखेरि पनि बल्ल 3 months मात्रै भयो रिकभर 100% भइसक्नु भएको
भएको थिएन अनि त्यसले केही न केही हदमा त असर गर्छ जस्तो चाहिँ मलाई लागेको थियो कि तर पनि उहाँले आफ्नो मन लगाएर एकदम राम्रोसँग खेलिरहनु भएको थियो तर जुन प्रकारले अपोनेन्ट टिमले अब स्ट्राटेजी हुन्छ सबैको आफ्नो आफ्नो कसरी खेल्ने भन्ने तर जुन प्रकारले उहाँहरूले त्यो नेमारलाई नै पर्सनल अट्याक गरेर गर्नुभयो त्यो चाहिँ चित्त बुझ्दो थिएन हजुर मैले चाहिँ त्यो दिन मलाई अलिकति टाउको दुखेको कारणले मैले ब्राजिल र स्विजरल्यान्डको म्याच चाहिँ मिस गर्न पुगेँ सो भोलिपल्ट मैले हाइलाइट चाहिँ हेरेको थिएँ र मैले पनि धेरै पटक नै अलिकति अट्याकिङ पाएँ त्यो चाहिँ एकदमै राइट लाग्दैन मलाई बिकज खेललाई खेलको तरिकाले अनि खेलको रुलमा बसेर चाहिँ जहिले पनि निर्वाह गर्नुपर्छ जस्तो लाग्छ मलाई फाउल खेलेर कहिले पनि तपाईँ चाहिँ त्यो गेम जित्नु होला तर कसैको पनि मन जित्न सक्नुहुन्न सो त्यो चिज चाहिँ एकदमै राइट मलाई अर्जेन्टिनाको सबभन्दा मनपर्ने पक्ष पनि त्यही हो कहिले पनि एरोगेन्ट भएर मैले कोही पनि म्याडोनाको पालादेखि लिएर होइन म्याडोनाको पालादेखि लिएर अहिले मेसीसम्म आउँदा पनि त्यो कामनेस जहिले पनि पाउँछु कि म अर्जेन्टिनाको प्लेयर्सहरूमा मलाई चाहिँ जहिले पनि किनभने अहिलेसम्म पाँच पटक उहाँहरूले सबैभन्दा फेयर प्ले गरेर चाहिँ अवार्ड पनि त्यो उपाधि पनि पाइसक्नु भएको छ कि अनि जब मैले 2002 मलाई याद भएको चाहिँ 2002 मैले हेर्न स्टार्ट गरेको र प्रभाव भनेको चाहिँ कस्तो हुँदो रहेछ भने यो वर्ल्ड कपको घरमा आफ्नो ड्याडीले जुन टिम सपोर्ट गर्यो अब अहिले पनि बच्चाहरू देख्छौँ कि घरको मुलीले जसलाई सपोर्ट गर्नुहुन्छ सानो सानो बच्चाहरू थाहा छैन वर्ल्ड कप भनेको तर उहाँहरूलाई चाहिँ अब अर्जेन्टिना मनपर्छ भने अर्जेन्टिनाको जर्सी ब्राजिल मनपर्छ भने ब्राजिलको जर्सी लगाएर हिँडाइरहनुहुन्छ सो मेरो पनि अब 2002 ड्याडीसँग हेर्दाखेरि ब्राजिलको सपोर्टमा होइसिन्थ्यो होइन र त्यतिखेरको सबै अब रोनाल्डो रोबर्टो कार्लोस रोनाल्डिनो रोनाल्डिनोले जुन प्रकारको फ्री किक हान्नु भएको थियो अझै पनि भिजुअलाइज हुन्छ कि अनि एट द सेम इयर उहाँहरूले मोस्ट डिसिप्लिन टिमको पनि उपाधि हासिल गर्नुभएको थियो त्यसपछि चाहिँ हुन्छ नि उहाँहरू के केले भने जस्तै हामीले एकदम एरोगेन्टली खेलेर फल खेलेर गेम त जित्न सक्लौँ तर मन जित्न चाहिँ सक्दैन अनि त्यो कारणले चाहिँ ब्राजिलले मेरो पनि मन जितेको के केले तपाईँको एकदम मेसी फेभरेट प्लेयर होइन मेसीको गेम त एकदमै राम्रो खेल्नुहुन्छ होइन तर कहिले खेल खेल्दाखेरि मिस्टेक भइहाल्छ मिस भइहाल्छ खेल हो होइन त्यो बाहेक अरू पर्सनल कुरा फिचर्सलाई लिएर अनिखेरि जुन हामीले पढ्छौँ देख्छौँ सुन्छौँ कतिको के मनपर्छ मेसीको मेसी आई थिङ्क अनडाउटेडली वान अफ द बेस्ट प्लेयर्स अफ दिस प्लानेट अफ दिस डिकेड भन्दा फरक नपर्ला वान अफ दि होइन किन भन्दाखेरि गिफ्टेड अलिकति हार्डवर्क त छँदै नै छ सबैजनाले हार्डवर्क लगाउनुहुन्छ तर उहाँमा चाहिँ त्यो अद्वितीय खेल प्रदर्शन गरे इट्स भेरी म्याजिकल के मलाई त्यस्तो लाग्छ र अब आफ्नो क्लब गेम्सहरूमा जसरी बार्साको लागि खेल्नुहुन्छ होइन र सानोमा पनि उहाँहरूमा जुन त्यो रोग देखिएको थियो होइन एउटा ड्वार्फ सिन्ड्रम देखिएको थियो त्यसको बावजुद पनि त्यसलाई चिरेर हुन्छ नि ओभरकम गर्न सकिँदो रहेछ कि विल पावर भयो भने सो त्यो चिज उहाँमा देखिन्छ पनि र आई थिङ्क इज लाइक अब त्यो विरासतमा आएको छ क्या अर्जेन्टिनाको त्यो गिफ्टेड हुने चिज चाहिँ अनि त्यो उहाँमा पनि देखिन्छ र आई फिल द्याट एउटा वर्ल्ड कप चाहिँ मेस्सीको नाममा अर्जेन्टिनाले डिजर्भ गर्छ जस्तो लाग्छ कि मलाई ब्राजिलले नै जित्छ होइन नेमारको नेमार आई थिङ्क नेमार नै होला बेस्ट प्लेयर के लाग्छ खेल त प्रदर्शन गरेर नै हामी फ्यान भएको छौँ त्यो बाहेक बिहाइन्ड द सिन के मनपर्छ उहाँ एकजना एकदमै रेस्पोन्सिबल फादर पनि हुनुहुन्छ होइन जुन प्रकारले आफ्नो फादर भइसक्नुभयो इज अ सिङ्गल फादर अझै चान्सेस छ र साथसाथै अब जस्तो उहाँले आफ्नो फ्यानहरूलाई जुन प्रकारको माया देखाउनुहुन्छ र एज वेल एज उहाँले युएनसँग मिलेर जति पनि सोसियल वर्कहरू गर्नुभएको छ होइन त्यसले पनि आकर्षित गरेको छ मलाई चाहिँ स्टाइलिस प्लेयर पनि हुनुहुन्छ होला जस्तो कपाल टाटु होइन जस्तो अब हामी कल्पनामा बगिहाल्छौँ किनभने हामी कल्पनामा काम गर्ने मान्छे भन्यो फिल्म बनाउँछौँ होइन भिडियो खेल्छौँ कहिलेकाहीँ जस्तो मेसी जुन नेमार छ नि यिनीहरू साँच्चीकै त्यो पर्सनल रूपमा अट्याच होस् भन्ने कहिले मनमा आयो कि आएन के केको आई मिन जुन राजकुमार भन्छ नि एउटा होइन त्यो खालको आयो कि आएन मनमा कुरा हामी एडमायर गर्छौँ होइन अभियसली त्यो एउटा स्टार स्ट्रक हुन्छ होला विन आई सी हिम इन फ्रन्ट अफ मी होइन बिट नेमार ओर क्रिस्टियानो रोनाल्डो ओर मेसी एनी स्टार प्लेयर्स हुन्छ नि स्टार स्ट्रक त हुन्छ नै तर द्याट डजन्ट मिन कि उहाँको लाइफमै म जान पाउँ त्यस्तो खालको चाहिँ मलाई कहिले पनि हुँदैन म एकदमै ह्युज एडमायरर चाहिँ हो एनी प्लेयर्स किनभने एकदम सर्ट पिरियड हुन्छ खेलाडीहरूको लाइफ जस्ट लाइक
फिमेल एक्ट्रेसेसको लाइफ जस्तो सो म चाहिँ त्यसरी कम्पेयर गर्छु कि अनि त्यो हार्डसिपमा त्यो लाइक 10 to 15 years कति हुन्छ डिपेन्डिङ अन कुन एजमा उहाँले स्टार्ट गर्नुहुन्छ सो त्यो लिमिटेड एजमा उहाँहरूले जति गर्न सक्नुभयो त्यति नै हुन्छ अनि आफ्टर द्याट इट्स लाइक त्यो गरेको कामको त्यो पाउने मात्रै हो कि जस्ट लाइक वाचिङ अथवा कोचिङ के गर्न सकिन्छ त्यो मात्र हो त खेल्ने पिरियड कम छ सो आई हेभ ह्युज रेस्पेक्ट फर अल द प्लेयर्स अल ओभर द वर्ल्ड सपनाको राजकुमार तपाईँले बनाउनु भएको हुन्छ है अब लास्ट टाइम खेल्दाखेरि नै ओके नेमार खेल्ने नेपाल नेमारको जुन एउटा हाइप क्रिएट भएको थियो होइन अनि उहाँ त्यति गुड लुकिङ पनि हुनुहुन्छ आई स्टार्टेड थिङ्किङ हिम एज माई बोय फ्रेन्ड लाइक वाट इफ भनेर त्यो इमेजिनेसन त हुन्छ फिल्मको कुरा गर्नुभयो तपाईँले ठिकै मैले केकीलाई लिङ्कअप गरिहालेँ केकीको अहिले एकदम बजारमा पछिल्लो समय केही दिनदेखि माया प्रेमको चर्चा परिचर्चा चलिरहेछ माया प्रेमको कुरा डेब्यु गरेदेखि नै चलिरह हुन्थ्यो केकीको आई थिङ्क मैले त्यसरी ओपनली अहिलेसम्म पढेको थिएँ न्युजहरू होइन मैले पनि लेखाएको थिइनँ रिलेसनसिपको कोसँग मलाई पनि एक्ज्याक्टली थाहा छैन एकदम म गसिपहरू एकदमै कम पढ्छु होइन केही आएको छ भने पनि त्यसलाई क्ल्यारिफाई गर्ने टाउको दुखाउने अथवा यो किन लेखियो भनेतिर म कहिले पनि आई थिङ्क आई पास द्याट फेज के अब त्यो बोधन नै गर्दैन हामीलाई गर्छ तपाईँले भनिदिनु मलाई त थाहा नै छैन अनि यतिकै पनि हामीलाई केही पनि क्रिटिसिजम केही पनि गसिपले आजकल बोधनै गर्न छोडिसकेको छ क्या त्यो इट जस्ट पासेस के हो ओभर द हेड रिलेसनसिपको कुरा आइरहेको छ त्यो असत्य हो मैले त त्यस्तो कुनै पनि फ्याक्चुअली पढ्न पाएको छैन आई थिङ्क जुन दिन साँच्चीकै नै त्यो चिज हुन्छ आई थिङ्क लुकाउनु पर्ने त्यस्तो केही पनि कुरा हुँदैन होला र म ओपनली जुन बनायो होइन जो मेरो फ्यान एडमायरर्स हुनुहुन्छ जहाँ तपाईँहरू हुनुहुन्छ म त खुसी खुसी सेयर गर्न चाहन्छु नि यस्तो कुराहरू आई थिङ्क मलाई जे छ त्यही कुरा नै भन्नुहुन्छ होइन खुसी खुसी गर्दै व्यक्तिसँग नाम जोडेर समाचार आइरहेछ यो चाहिँ त्यसो भने हो या होइन होइन नत्र म खुसी खुसी यो चिजलाई स्वीकार थिएँ नि खुसी खुसी हुनुहुन्छ कि अहिले स्वीकार गर्नुपर्ने अवस्था छ कि छैन उसको प्रेम आफ्नो प्रेम के छ अवस्था भन्न खोजेको म त कति धेरैजनासँग प्रेममा छु अहिले त म इनफ्याक्ट ब्राजिलसँग नेमारसँग प्रेममा छु होइन वर्ल्ड कपको बेलामा ब्राजिल नेमारको मात्रै कुरा गरौँ उहाँहरूको बारेमा मात्रै सोध्नुहोस् मलाई रमाइलो नै भयो तपाईँ दुवैजना सँगै बसेर चाहिँ अहिलेसम्म गेम हेर्नु भएको छ कि छैन आई मिन साथी सर्कलहरू सँगै बसेर यो पालि प्लान चाहिँ गर्नुपर्ने हो तर के कारणले हो आई थिङ्क जुरेकै छैन लास्ट वर्ल्ड कप मिलेन के भएर हो मलाई चाहिँ ब्राजिलको गेम चाहिँ मलाई एकदमै डर लाग्छ बाहिर गएर साथीहरूसँग हेर्नलाई है त्यो भएर म घरमै बसेर एकदम ब्ल्याङ्केट ओढेर इभन मेरो रुममा पनि कोही पनि नआओस् जस्तो लाग्छ कि ब्राजिलको गेम हेर्दाखेरि चाहिँ यस्तो डर लागिरहेको हुन्छ कि कुनै पनि बेला केही पनि हुनसक्छ दो एकदमै स्ट्रङ्गेस्ट टिम हो त्यो भए पनि मेरो चाहिँ कस्तो छ भने नि आई डोन्ट नो यो मलाई लागेको मात्र मेरो थट हो कि के हो मैले हेरेको म्याच मैले जब म्याच हेर्छु नि कि त्यो म्याच अर्जेन्टिनाले ड्र गर्छ कि हार्छ सो बेसिकली व्हाट ह्यापन्स सो मैले लास्ट वर्ल्ड कप पनि मैले ग्रुप डिभिजन म्याचहरू हेरेँ होइन त्यसपछि मैले कुनै पनि अर्जेन्टिनाको म्याच हेरिनँ मैले एकैचोटि भोलिपल्ट रिजल्ट सुने र एकैचोटि मैले फिनाले हेरेँ फिनालीमा के भयो त थाहा पाइहाल्नु भयो सो मैले हेरेँ कि आई डोन्ट नो व्हाट गोज अन त्यसो भने अस्तिको म्याच मैले हेरिहालेँ गेम हेरे पनि खासै फरक पर्दैन किनभने उसले ब्राजिललाई सपोर्ट गर्दैन कि उसले सपोर्ट गरेको टिम चाहिँ हार्छ अस्ति जर्मनीलाई सपोर्ट गर्छ द्याट ह्यापन्स टु मी इभन तपाईँलाई थाहा छैन मैले त इन्स्टाग्राममा मैले यस्तो यस्तो मेसेज पाउँछु बिन्ती छ केकीजी आजदेखि कुनै पनि टिमको सपोर्ट नगरिदिनुहोस् यु वर सपोर्टिङ इजिप्ट यस्तै आई वाजन्ट अनि यसरी मलाई मेसेज आयो कि उहाँ आफ्नो साँच्चीकै मनोभावबाट चाहनुहुन्थ्यो कुनै पनि तपाईँले टिमलाई समर्थन नगरिदिनु होला होइन यस्तो एकदम रिक्वेस्ट थियो म त के त्यो पढेर आई डिन्ट नो टु लाफ टु नट टु लाफ वर्ल्ड कपको लागि ब्याड लक हो कि क्या होइन टिमको लागि अपोजिट टिम सपोर्ट गर्नु पऱ्यो यस अस्तिको अर्जेन्टिनाको टिम चाहिँ मेरो फर्स्ट एन्ड लास्ट म्याच थियो मैले हेरेको अब म एकैचोटि हेरेँ भने फिनाले हेर्छु द्याट्स इट मेरो चाहिँ नर्मल्ली अब वर्ल्ड कप नहुँदाखेरि क्रिकेट हेर्दाखेरि पनि मैले हेर्दाखेरि चाहिँ जितिरहेको हुन्छ कि फेरि अब अस्ति लकी गर्ल लकी चाइल्ड तर अस्ति चाहिँ ड्र भयो हेर्दाखेरि खेल्न हो होइन सङ्गत गरेर आयो एक्ज्याक्टली
होइन उसको उसलाई कन्सोल गर्न लाग्यो कि मैले त्यतिखेर त्यो भएर पनि हुनसक्छ. अनि जस्तो बाजे कतिको थाहा पाउनुहुन्छ तपाईँले गेममा? म त बेटिङ त्यो जहाँ धेरै फाइनेन्सियल लगानी अथवा धेरै चिज स्टेकमा राखेर गरिने बेटिङको त म कहिले पनि समर्थन गर्दै गर्न सक्दिनँ. डिस्पाइट द्याट अब एउटा आइस टी अर एउटा मोमो बेटिङ हुन्छ भने द्याट्स कम्प्लिटली फाइन. कहिले पनि राख्दिनँ. कति धेरै जुन बाजी भेट थापेर त्यो कस्तो लाग्छ तपाईँलाई? क्लोज फ्रेन्ड्सहरूले राख्नुभयो भने पनि प्लिज नराख भनेर सजेस्ट गर्छु कि. गेम हेर्दा कतिको हल्ला गर्नुहुन्छ छेउछेउमा बसेको अथवा छिमेकीले कतिको गाली गर्ने गाली खानु भएको छ खालको हुन्छ कि? यस्तो खालको अवस्था हुन्छ जब के अरे टार्गेट लाइनमा पुगिसकेको हुन्छ डी एरियामा. त्यसपछि मलाई थाहा छैन म माथि के चढ्दो रहेछ होइन के हुन्छ मलाई थाहा छैन. त्यो सर्ट सिधिसकेपछि सबैजनाको नजर टिभीमा होइन म माथि हुन्छ हेरिरहनेहरूको भनेपछि मैले के उपद्रव गर्छु त्यहाँ मलाई थाहा छैन. त्यस्तो साह्रो होइन कराउँछु एकदमै ठुलो सोले कराउँदो रहेछु कि बिन्साजी मलाई त रियलाइज हुँदैन इभन अस्ति त्यो नेमारलाई जर्सी तान्दाखेरि हुन्छ नि सर्ट्स तान्दाखेरि म यति गाली गरिरहेको थिएँ कि मेरो दिजु रुमबाट बसेर आएर धक्कुर्याएर यस्तोसँग गाली गरिरहेको थियो मेरो मुखमा ड्याममा हान्दैछु कि नराम्रो गाली गर्यो भनेर कि मुखै छोडेर लिटरली गाली गरिरहेको थिएँ कि म त्यति एग्रेसिभ हुन्छु. छेउमा बसिरहेको बेलामा अब हामी दुईजनामा ब्राजिल छौँ अर्जेन्टिना छौँ अफकोर्स अर्जेन्टिनाको गेममा त हामीलाई हारिदियोस् भन्ने हुन्छ. त्यस्तो बेलामा चाहिँ त्यो भना भन परेको छ कि छैन? किनभने मैले धेरै गेम हेर्दाखेरि धेरै साथीहरूसँग झगडा परिरहेको छ कि. कुनै पनि टिम हारिदियोस् चाहिँ मलाई कहिले पनि हुँदैन. इट्स जस्ट आफ्नो टिमले जितिदियोस् चाहिँ म भन्न सक्छु तर अर्काको हार चाहिँ म कहिले पनि प्रे गर्न सक्दिनँ कि. हुन्छ है आफूलाई भन्न परेको टिम हारिदियो हुन्थ्यो जस्तो लाग्छ. मलाई त्यो ह्युमन नेचर नै हो कि किनभने अबबाट तपाईँ पहिलो चरणबाटै आइ आउट भइदियोस् भन्ने कुन टिम लाग्छ? ए त्यस्तो चाहिँ छैन. त्यस्तो चाहिँ हुँदैन. जस्तो यो टिमले जितिरहेको टिम हुन्छ होइन त्यसको सपोर्टै गरिरहेको छ भने पनि अनि जब अरूको उनीहरूले पनि त्यति नै मिहिनेत गरिरहेको देखिन्छ अनि कस्तो माया उनीहरूको एक्सप्रेसनहरू जब क्लोजअपमा आउँछ हान्न खोज्दैन त्यसपछि त्यसको माया लाग्न थाल्छ कि के भएको त्यो जस्तो भइरहन्छ. मलाई लाग्छ भने जस्तो हाम्रो जुन एउटा प्रवृत्ति छ नि जस्तो तपाईँलाई ब्राजिल मनपर्छ भने अर्जेन्टिनालाई एकदमै गाली गर्ने तथा नाम गाली गर्ने इभन प्लेयरलाई नै अट्याक गर्ने हुन्छ नि एकदम डिसरेस्पेक्टफुल स्टेटमेन्टहरू दिने त्यो चिज चाहिँ राम्रो होइन जस्तो लाग्छ होइन. त्यो चिज चाहिँ गर्नु मन लाग्दैन. तर पर्सनल्ली कुनै टिमलाई हुन्छ नि हार्दै हुन्थ्यो भन्दा पनि कुनै अर्को टिमलाई सपोर्ट गरेर चाहिँ त्यसको अलावा अब जस्तो मलाई अर्जेन्टिना मन पर्दैन या मैले सपोर्ट गर्दिनँ भने अर्जेन्टिनासँग कुनै टिम अर्को खेलिरहेको छ भने अर्कोलाई सपोर्ट गर्ने के. इट डजन्ट मिन आई हेट अर्जेन्टिना. रातभरि बसेर आँखा कतिको रातो पार्नु भएको छ तपाईँहरूले? धेरै निन्द्रा राम्रोसँग परेको छैन. दिनमा त काममा त हिँड्नै पऱ्यो होला होइन. कसरी म्यानेज गर्नुहुन्छ? थ्याङ्कफुल्ली अब अहिले मेरो त्यस्तो लङ सुटहरू परेको छैन बिकज गोलपुर एक्सप्रेसको इन्टरनेसनल सोजहरूको लागि मैले कुनै पनि प्रोजेक्ट हातमा लिएको छैन बिग प्रोजेक्ट. त्यस कारणले यो पालिको वर्ल्ड कप चाहिँ म्यानेजेबलै भइरहेको छ. प्लस त्यस्तो लेट नाइट पनि छैन जस्तो 1 बजे 3 बजे हुने सो हुन्थ्यो नि अरू बेलामा. त्यस्तो खालको टाइम जोन फरक छैन त्यस कारण इट्स इजियर जस्तो लाग्छ मलाई. अहिले त्यति फरक परेको छैन. अस्तिको ब्राजिलको 11:45 भएको थियो होइन कसरी हेरेर फेरि कति बजे उठ्नुभयो दिउँसो? त नर्मली 11:45 नै हुन्छ नि होइन. त्यही भएर अहिले म यहाँ आइस टी खाइरहेको छु हाइड्रेट गर्न लागि हिजो 2 बजी सुतेको गेम हेरेर अनि यताउता गर्दा गर्दै. घरमा कति गाली खाइन्छ गेम मात्रै हेऱ्यो भनेर? हाम्रो त होल फ्यामिली बसेर हेर्छ. छिमेकीबाट चाहिँ अलिअलि गाली खाइन खाउन खान बेर छैन तर घरमा त यस्तो माहौल हुन्छ कि वर्ल्ड कपको सबैजना कि हजुर कहिले घरमा कहिले साथीहरूसँग. यो टाइम भनेको चाहिँ एउटा यस्तो खालको उत्सव जस्तो बन्न जान्छ कि हाम्रो लागि एउटा साथीहरूसँग जमघट गर्ने बहाना घर परिवारसँगै बसेर. इट्स भेरी रेयर के सँगै बसेर हामी एउटै ठाउँमा इभन अर्को रुममा टिभी छ भने पनि नो एउटै ठाउँमा बसेर हेर्नको मजै अर्को छ. खेल भएको हिसाबले सामूहिक रूपमा हेर्दा पनि मजा लाग्छ. बिन्साजी अरू सब ठिक छ? ब्राजिलले जित्छ होइन? जित्नु पऱ्यो नि. ओके थ्याङ्क यू सो मच. अन्त्यमा मलाई सोध्न मन लाग्यो भने त तपाईँहरू फिल्म क्षेत्रमा आइसक्नु भएको छ तर जीवनमा कहिल्यै म पनि कुनै खेलाडी बन्छु अथवा त्यस्तो कुनै प्रकारको लगाव थियो तपाईँहरूलाई खेल सम्बन्धी? हेर्दा अलिकति नपत्याउनु होला तर म टेबल टेनिसको एकदम राम्रो प्लेयर थिएँ होइन. स्कुलमा पनि धेरै इन्टर स्कुल कम्पिटिसन्सहरू पनि जितेको थिएँ तर अब
I don't know about the latest continuity in a soccer, you know? But still, I'm happy being an actor. कुनै दिन टेबल टेनिस प्लेयरकै रोल पऱ्यो भने चाहिँ अलिकति बढी आत्मविश्वास बढ्ने छ मलाई. स्वरको टाइममा मैले जोड्न खोजेँ. स्वरको टाइममा हामी उता चितवनमा मेरो कलेज प्लस टू गरेको कलेजमा गएको थियो र उसले अलिकति आफ्नो कला पनि देखाएको थियो टेबल टेनिस खेलेर. त्यतिखेर चाहिँ मलाई थाहा भएको. टेबल टेनिस बोर्डदेखि बित्तिकै खेल्न मन लागिहाल्छ. भाइहरूसँग चाहिँ घरमा खेतमा चाहिँ क्रिकेट खेल्थेँ अनि फुटबल पनि स्कुलमा चाहिँ खेल्थेँ. जस्तो अब नेपाल त अहिलेसम्म जान सकेको छैन होला होइन, विश्वकपमा नेपालको समर्थन गर्ने दिन कहिले आउँछ जस्तो लाग्छ? के के मलाई त्यो मोमेन्ट हेर्नु छ जुन दिन अर्जेन्टिना र नेपालको म्याच परेर आउँछ र म नेपाल नेपाल गराएर आउँछु. द्याट वुड बी द बेस्ट मोमेन्ट मेरो लागि चाहिँ. जुन हिसाबले प्रगति भइरहेको छ होइन, त्यो हिसाबले चाहिँ छिट्टै नै आउनेछ त्यो दिन जस्तो लाग्छ मलाई. अल्सो आइसल्यान्डहरू जस्तो कन्ट्रीले चाहिँ एकदम ठुलो होप दिएको छ बिङ द स्मलेस्ट कन्ट्री अहिलेको वर्ल्ड कपमा, अनि जुन प्रकारले फड्को मारिरहेको छ, जुन प्रकारको खेल प्रदर्शन हामी देखिरहेका छौँ, यसले चाहिँ हामी सबैलाई होप आशा दिएको छ कि हामीले पनि सक्ने रहेछौँ एक दिन भनेर. कुन चाहिँ देश अहिलेसम्मको खेल हेर्दाखेरि वर्ल्ड कपको ट्रफी चाहिँ कुन चाहिँ देशले उचाल्छ जस्तो लाग्छ? एजम्सन एउटा समर्थन गर्नु आफ्नो ठाउँमा छ. नो म पनि ब्राजिलको सपोर्टर हो तर समर्थनबाट बाहिर आएर यसो सरस्वती राम्रोसँग गेम हेर्दाखेरि भेरी अनेस्टली समर्थन तपाईँले भनेको जस्तै अर्जेन्टिनाकै भए पनि जुन प्रकारको खेल प्रदर्शन देखिरहेको छु त्यो हिसाबमा अब इट्स टु अर्ली टु जज. यो ग्रुपमा थाहा हुँदैन किनभने आफ्नै लेभलको कम्पिटेटिभ परेको छ कि छैन भन्ने कुरा पनि फरक पर्छ. तर यत्तिकै जज गर्दा चाहिँ आई थिङ्क बेल्जियम मेक्सिको र रसियाको म्याचबाट चाहिँ म एकदमै धेरै प्रभावित छु अहिले. फ्रान्स पनि तर मैले फ्रान्सको म्याच चाहिँ योपालि हेरिनँ. सो दिस थ्री कन्ट्रिज स्पेसली मेरो लागि चाहिँ. मैले पनि जति पनि म्याच हेरेँ त्यो हेर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ मेक्सिको होइन एकदमै खेल प्रदर्शन एकदमै राम्रो लाग्यो, साथसाथै किप्पर एकदमै राम्रो हुनुहुन्छ होइन, र अर्को चाहिँ सेकेन्डमा स्पेन. आई डोन्ट नो वाइ मलाई त्यो भाइब चाहिँ आइरहेको छ स्पेन पनि. अल्सो रसियाको लागि पनि चाहिँ म होपफुल किन होम ग्राउन्ड हो एक त होइन, अलिकति बेनिफिट हुन्छ. अनि अर्को कुरा चाहिँ रसियाले अहिलेसम्म कप लगेको पनि छैन. सो आई थिङ्क कि अर्जेन्टिनाले लगोस् त छँदैछ मनमा. त्यो भएन भने चाहिँ कहिले नजिकैको टिमले लग्दा पनि आई वुड बी ह्याप्पी. ओके थ्याङ्क यू सो मच. यो विश्वकप सम्बन्धी एकदमै रमाइलो आफ्ना मनका कुरा सेयर गरिदिनु भयो, तपाईँहरूलाई समय उपलब्ध गराइदिनु भयो. थ्याङ्क यू सो मच. आज हामी थ्याङ्क यू मात्र भन्दैनौँ, आई हेभ स्पेसल गिफ्ट फर यु. फाइनली मैले जहिले पनि कम्प्लेन गर्थेँ म किन यो ऱ्यापिड फायर गर्ने भनेर. सो फाइनली समय दिनुहुने र तपाईँहरूले एकदम मनका कुरा सेयर गरिदिनु हुने तपाईँहरू पाहुनाको लागि हामीले स्पेसल गिफ्ट्सको व्यवस्था गरेका छौँ. थ्याङ्क यू सो मच. आजदेखि भनौँ न हामीलाई यो गिफ्ट चाहिँ पुनाले उपलब्ध गराइदिनु भएको छ. बोलाउँछ भने यहाँले बहाना गर्नु पर्दैन, तपाईँ गर्न सक्नुहुन्छ इन्टरभ्यू सबै जनहितमा जारी. यो तपाईँहरू आफै खोलेर हेर्नुहोस् कसले दिएको भनेर पनि भन्नुहोस्. आई थिङ्क इट्स वाइटनिङ एन्ड मोइस्चराइजिङ पिल अफ मास्क. तपाईँले एकदमै मेरो लागि मध्यनजर राखेर एन्टी एजिङ र एन्टी रिङ्कल्स रहेछ यो चाहिँ म आमालाई दिन्छु धन्यवाद. मलाई चाहिँ एन्टी एक्ने नै पऱ्यो दुवै. ठिकै छ, इट्स ओके. मेरो एक दुईवटा पिम्पल यहाँ आएको थियो हराए, यता पनि कता आइरहेको छ. थ्याङ्क यू पुना. तपाईँहरू लुक गुड फिल गुड हुनको लागि तपाईँहरूले पुनाको सामानहरू युज गर्न सक्नुहुनेछ. थ्याङ्क यू सो मच पुना फर दिस वन्डरफुल गिफ्ट हाम्रो. थ्याङ्क्स. थ्याङ्क यू सो मच. के के त कहाँ बाहिर पनि गइरहेको छ होइन? हजुर म भोलि अस्ट्रेलिया जाँदैछु. सो मेरो जोड्ने अनि बेस्ट विशेष फर कोहलपुर एक्सप्रेस. थ्याङ्क यू सो मच. अन्त्यमा के भन्न चाहनुहुन्छ? थ्याङ्क यू सो मच. वर्ल्ड कप हेर्नुहोस्, आफ्नो टिमलाई सपोर्ट गर्नुहोस्, अरूलाई गाली नगर्नुहोस् होइन. सौहार्दपूर्ण वातावरणमा वर्ल्ड कप हेरौँ. जस्ट ह्याभ फन, किनभने यो भनेको एउटा खुसी हुने एउटा बहाना दिने चिज हो क्या हामीलाई. सो खुसी हुने कोसिस गर्नुहोस्, अरूलाई हर्ट नगर्नुहोस्, हार्म नगर्नुहोस्. अर्जेन्टिना, आई लभ ब्राजिल. ओके, एक महिनासम्म वर्ल्ड कप हेर्नुहोस् र वर्ल्ड कप सम्बन्धी रमाइलो सेलिब्रिटीसँगको कुराकानी हेर्न चाहिँ रमाइलो छ हेर्ने होला. थ्याङ्क यू सो मच. लभ यु अल. बाई बाई.